एभ्रिवान नमस्ते दिस इज मे इन्सा अधिकारी अनि आज फेरि हामी भेट भइसकेको छौँ। आज चाहिँ हामीसँग के छ भने यहाँनिर रामेन छ अनि त्यसपछि हामीसँग बर्गर पनि छ अनि त्यसपछि अनि उसँग पनि छ त्यही हो होइन नि हामी एक एकवटा खान्छौँ अनि आज म मेरो बहिनीसँग छु हाई गर ला मेरो कुत्ता कतै अब हामी ढिलो नगरिकन खान्छौँ सेटअप मिलाउँदा मिलाउँदा हाम्रो सबै सेलाइसकेको छ होइन अनि अब यहाँनिर छ रामेन चाहिँ हामी खाने ल खाम ल अब च्यालेन्ज हामी खान्छौँ होइन ल यो तपाईँहरूलाई है त कस्तो अनुहार भएर कस्तो राम्रो देखेको तन्द्रङ तन्द्रङ कस्तो मिठो भयो होइन मिठो छ बर्गर पनि खाऊ बर्गर चाहिँ हाम्रो आफ्नो तरिकाले बनाएको मुखमा त्यो हालेर मन बोल्दै हुन्छ होइन हामीले होममेड बनाएको होइन हामीसँग मम्मीसँग छ एउटा स्किल मिठो भयो अब चाख्नु न चाख्नु त बेबी के छ मम्मीले हाल्नुभएको चर्स खामै साथीहरू खान्छु ल ल तपाईँहरू चाहिँ हेर्दै बस्नु ओभर एक्टिङ करता है साला तिमी साथ हाल्नु मम्मी कोपी अनि अन्डा काजु साग कसले खान्छ हामी खान्छौँ तपाईँहरू पनि खानु लु भयो बर्गर खाएको भिडियो चाहिँ हामीले पहिला पनि बनाएको थियौँ अगाडिको भिडियोमा छ हजुरहरू नयाँ हुनुहुन्छ भने अगाडि गएर हेर्न सक्नुहुन्छ कस्तो लाग्यो बर्गर ठिकै छ साग नखाने मान्छे चाहिँ खान्छ बर्गर चाहिँ खान्छ सक्दैछु मिठो ल हामीसँग यहाँ कोक पनि छ कस्तो जाडोमा तर फ्रिजको होइन नि त बाहिरकै मिठो हुन्छ टुपिएमसँग कोक किन हाँस्दै छ यो भिडियो बनाउनु सोच पर्दा थिएन कि नबनाउनु पर्यो भनेको भाइ बर्गर रुत्दैन त चाउचाउ छोड्दै बस्नु चाउचाउ छोड्दै हालिदिन्छ चाउचाउ त डेली खाँदा पनि भयो बर्गर कहाँ फेरि प्लान छ होइन एउटा साग नखाने मान्छे तरकारी पनि नखाने मान्छे अहिले बर्गर भनेपछि साग पनि काँचो साग पनि रुच्छ एकदम मिठो भइसक्यो सकिन अब होइन मुखबाङ भिडियो मुखबाङ भिडियो नि प्रेमा च्यालेन्ज केही पनि होइन हाम्रो पछाडि चाहिँ फाइभ मम्मी हुनुहुन्छ अगाडि पछाडि भनिछु मेरो बिस्कुट चाहिँ यस्तो भइसक्यो एकदम बर्गर भन् न बिस्कुट चाहिँ झरो बिस्कुटलाई पनि बर्गर भन्नु कस्तो छेत्र परेको हो त्यसो क्या च्यालेन्ज गर्नु पर्यो नि संसारमा बिचुरा भन्छ जस्तो खाएर बाटो
मजाले खासै पनि खासै छ मम्मी चाहिँ लाग्छ काटे खान थालेको कुरो भएर मलाई पनि भएन म जति खोर्सानी पकाएको हालेर पिरो हुँदैन टुक्रै पर्छ अगाडि पारेर हाल्यो भने मम्मीलाई त्यो भुट चिप्स ल्याएर खुवाइदिनु पर्ने लाग्यो म आएकै तानेर गयो एउटा दिदी अझै हामीसँग बर्गर चाहिँ बिस्कुट सिस्कुट सबै झरिसकेछ नानी पनि छ छेउमा घरतिर पर्छ नानीले पनि खान्छ जिन्दगी गोटोमा बिस्कुट कस्तो भयो अब त के आएन के अन्डाहरू कस्तो झरेको अग्नि आइमै छ भग्ने गरेको क्या नामले के गर्छ एउटा आएन के अन्डा कस्तो टर्छ है त्यो दुसर्को भयो त्यसो भन्यो भने अबे नाटक गर्नु पर्छ झर्दै झर्दै हैन ओवर एक्टिंग करता है साला देखो अब मैं क्या करता हूँ यो मम्मी मम घर भयो साथ खान त यो जिन्दगीको गोटोमा साग मम्मी जाउँ कस्तो भयो मखमा अन्डा अन्डा चाहिँ मन परेन ग्रेभी भयो क्या अलिकति हातमा ग्रेभी अन्डासँग मिल्छ त यो चाहिँ बिरामी छ कि त्यही भएर क्या ल अब चाहिँ हामीले खाइसक्यौँ होइन कस्तो कस्तो आत्तेर बोले जस्तो फिल भइरहेछ नि भाइ नगर न यो नगर न बिग्रिन्छ कस्तो लाइटको कमी भएको बेलामा बल्ल बल्ल राम्री भएको छु म थाप्नु म खाइदिनु पर्यो नि त भयो खा बर्गर बर्गर भन्थे आज बर्गरले बर्गर बनाइदिएछ राम्रो भयो राम्रो देख्छ भयो क्या होइन निभा चाहिँ राम्रो आयो जस्तो मलाई पनि आहा जिन्दगीको गोटोमा अघि यस्तो गरेको र पनि लाइट भनेको लाइट नै हो नि होइन ए अझै खाइसकेर पर्खिन्छु म खालु छिटो खा आयो मजाले अहिले ग्रेभी देखिन्छ केही हुन्न अलिअलि मुनिको क्या अलिकति पानीमा ल अझै यति सबै खाइसक्यो पिरो हुन्छ गुड ह्याबिट दुईपल्ट ड्याउ गर्छु आन्टीले अघिदेखि मैले भिडियो युट्युब गर्छु भनेर थिएँ अब चाहिँ म फाइनली गर्छु अनि त्यसपछि यति भन्दै हामीले खाइसकेको छौँ सबै अब यहाँ अलिअलि मिस्ती छ यो हामी पुस्छौँ भाँडा मोल्छौँ त्यसपछि सुत्ने हो होइन अनि त्यसपछि हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यस्तै राम्रो राम्रो भिडियोहरू हामी फेरि ल्याउने नै छौँ किन अनि हामी घुम्न पनि कतै जाने प्लान हुँदैछ अनि त्यसपछि चाहिँ हामी जान्छौँ होइन धेरै टाढा खोला धेरै टाढा होइन नजिकै होइन अनि त्यसपछि घुम्न गयो भने त भिडियो बनाइहाल्छु अनि त्यसपछि खायौँ केही खायौँ भने म बनाइहाल्छु अनि त्यसपछि हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर भन्न सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला and if you like my video then subscribe my channel. Bye. I love you guys.